यो सरकारलाई सामान्य प्रधानमन्त्रीलाई त्यो प्रयासको लागि म धन्यवाद दिन चाहन्छु र अहिलेको राष्ट्रिय आवश्यकता छ जुन उपलब्धिको कुरा हामीले गर्यौँ त्यो तपाईँ र हामी सबै नेपालीको लागि यो उपलब्धिलाई संस्थागत गर्नको लागि सबै नेपालीले मिलेर गएर खास गरेर जो संविधान तीन ठुलो दलले मिलेर जुन चाहे कि काङ्ग्रेस एमाले र माओवादी सेन्टरले जुन चाहिँ घोषणा सँगसँगै गरे र केही समुदायहरूले छुटे तिनीहरूलाई लिएर अहिले समस्या समाधान गर्न अगाडि बढिरहेको छ भनेर त्यसको लागि हामी सबै मिलेर शुभकामना दिउँ र आशा गरौँ कि हामीले यो ऐतिहासिक क्षणमा सबै नेपाली मिलेर जाउँ राष्ट्रिय एकतालाई मजबुत गरौँ सबै सम्प्रदायलाई सबै समूहलाई मिलाएर जाउँ र देशमा शान्ति स्थिरता होस् र नेपालीको भोलिको आउने दिनमा समृद्धि होस् यो कामना गरौँ र तपाईँहरू सबैसँग मिलेर हामी नेपाली यो कामना गरौँ कि समस्याहरू सबै समाधान भएर अहिले आउने दिन 9 महिना मात्र बाँकी छ यो 9 महिनामा जुन संविधानको कुरा हामी गऱ्यौँ त्यसलाई लागू गर्नको लागि यही परिवर्तित सभाबाट र जनतामा गएर 3 वटा चुनाव गराएर समस्या केही छ भने यही सभाबाट सल्भ गरौँ यही संविधानबाट बाटो निकालौँ र यही 9 महिनामा हामीले आफ्नो देशलाई व्यवस्थित पारेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा समावेशी समानुपातिक धर्मनिरपेक्षता सारा कुरा छ त्यो मोडर्न युगका हामी मोडर्न सिभिलाइजेसनका एउटा सिस्टम बनाउन खोजिरहेका छौँ त्यो चाहे दह्रो होस् मजबुत होस्